मतलब बेलारूस में गए त्यहाँको मेयरले चाहिँ बेसरी रक्सी खुवाए मलाई पनि खुवाए अब खानै पर्ने रसियनहरूको चलन हुन्छ खालि भयो भने राखिहाल्ने नभए त्यो अल्गो मान्छेले कुटिहाल्ने अब यस्तो कुटी कुटी खुवाए क्या त्यसपछि मलाई ऊ छ फिटभन्दा चाहिँ अल्गो अमिताभ भन्दा अल्गो मान्छे च्याप समाएर माथि उसको अफिसको 30 औं तल्लामा ल्याएर कोसीबाट भन्छ के भन्छ के भन्छ उसको रसियन भाषा मैले त पहिला अङ्ग्रेजीमा बोलेको उसले बुझ्दै बुझेँ मैले त्यसपछि मैले नेवार भाषामा बोल्ने थालेँ अब नबुझ्ने चाहिँ कुरा गरेर के फरक भयो अरे नेवार भाषामा भने ऊ पनि के भने मैले पनि भने होइन अब मेयर भए भए जस्तो लाएर पनि दम्बो गरे पनि बोल्या होला अब अलि जित्दै जित्दै जस्तो लाग्यो सबैवटा जित्यो त्यसपछि त निर्णय चाहिँ यहाँ कलमै तिनवटा बोक्न थालेछ एउटा कलम चाहिँ तपाईँहरूको नाममा मजदुरहरूको लागि सुरक्षित भयो हजार वर्षदेखि बिचमा अलिअलि खण्डहरू थाहा नभए पनि हामीले शिल्पीको काम गऱ्यौँ मल्लकालमा राजकीय शिल्पीको काम गऱ्यौँ मल्लकालमा हामीले यो तलेजुको मन्दिर बनाएपछि विशेष यज्ञबाट प्राप्त भएको यो स्थापित भन्ने पदवी हो हामीले निरन्तर सेवा गऱ्यौँ यो हुँदाहुँदा चाहिँ यो शाहकालमा पृथ्वीवीरको पालोसम्ममा तपाईँहरूले जे अहिले चाहिँ काठमाडौँ उपत्यकामा देख्नुहुन्छ हाम्रो एउटा लाइनेजले मात्र स्वीकृति नलिकन एउटा इनार खन्न पाउँदैन थियो त्यो दरबार हो कि अरू हो कि मन्दिर हो कि त्यो बाल चोकमा चाहिँ हाम्रो निर्देशन त्यो नक्सा पास नवीकरण हुँदैन थियो कुनै खन्न पाउँदैन थियो त जीवनभर श्रम गरियो सेवा गरियो कुनै अतिरिक्त लाभको कुरा गरिएन तर यो नारायण हिजी दरबार बनाउने क्रममा एउटा त्यस बेला भर्खर भर्खर चाहिँ यो ब्याडमिन्टन चाहिँ भित्रिएको रहेछ पृथ्वीवीरको कतिवटा महार बडा मार्ने एउटा कतिवटा रानी भए होला बजारतिरको एउटा रानी साहबलाई चाहिँ उहाँको पाहुना हुने 54 हातको दरबार बनाउनु पर्ने 54 दिनमा बनाउने भन्ने दबाब परेपछि बनाउँदा बनाउँदा घर त सक्यो दरबार सक्यो तर रङ लागेको चाहिँ अलिक गन्ध आएको कारण पाहुनाले चाहिँ अलिकति गुनासो गरेपछि मेरो बाजेलाई त्यो मूल श्रमिकहरूको नेतृत्व गर्ने त्यो पुर्खाको चाहिँ परम्पराले निर्वाह गरेको मान्छेलाई यो बाघखोर अहिले पनि थाहा छ हामीले त्यो दरबारभित्र अहिले भत्काइसकेको छ त्यो दरबारको अगाडि गोर्खे लौरी भनेको ठुलो मुढामा चाहिँ खुट्टोभित्र छिराउने त्यो नेल हटकडी लाएर घोप्टो पारेर चाकु दलेर दिनभरि झिङ्गा भन्काएपछि मेरो बाजे अलिकति मानसिक रूपमा सन्तुलन गुमाउनु हो र जहिले पनि केही वर्ष बाँच्नु हो तर भन्ने के हो भने यो राजतन्त्र मास्नुपर्छ हामी शिल्पी श्रमिकहरूको चाहिँ समाज स्थापना नभएसम्म जति सेवा गरौँ समर्पण गरौँ जे गरौँ आफूलाई बिर्सौँ तर अन्तिममा नाङ्गिरेर चाहिँ जिउमा चाकु दल्ने भाग हुँदैन त्यसैले श्रमिकहरूको समाज उठाउनुपर्छ भन्ने उहाँले अगुवाई गर्नुभयो मेरो बुवाले 7 वर्षमा चाहिँ फेरि पनि टुरो भयो बजे बितेपछि फेरि पनि चाहिँ नागार्जुन दरबारमा काम गर्न जाँदा त्यो 4 पैसादेखि 8 पैसासम्म श्रम गर्न जाँदा त्यो मुढासँग त्यो काठसँग काम गर्दा ठोकिएको त्यसको डोबहरू खुट्टाभरि थियो कम्युनिस्ट आन्दोलनमा यो कारणले लागेको मैले अङ्ग्रेज स्कुल पढेँ मेरा सम्पत्ति अहिले पनि धेरै होला मेरो पुर्खाको सम्पत्तिमा जुन दिन कम्युनिस्ट पार्टी जोइन गरेँ जसको कोट उसको कोट भनेर एक होइन आना जग्गामा हामीले दाबी गऱ्यौँ हाम्रो परिवारले दाबी गरेनौँ हामीले गर्व के लाग्यो भने हामीले कम्युनिस्ट पार्टीसँग जोड्न पायौँ हामीले यो सामन्तवादको चाहिँ ज्वरोसँग उमेल गर्ने त्यसको अभिव्यक्ति भनेको राजतन्त्रलाई फ्याँक्ने भनेर लाग्यौँ यति चाँडै भइहाल्छ भन्ने मलाई विश्वास थिएन त्यो सहज र सरल रूपमा भयो नयाँ हामी चाहिँ होइन परिवेशमा भयो गणतन्त्रमा भयौँ भनेपछि म त्यही श्रमिक क्लासबाट आएको मान्छे हुँ श्रमिक र त्यो वेदना पीडा मैले अनुभूत गरेका छु त्यो पुर्खाको लाइनेजले हेरेर पनि मैले भन्छु यो श्रमिक बाहेक अरूले मुलुकको निर्माण गर्ने जस्तो त्यो श्रमिकहरूकै चेतना क्रियाशीलताले हुने हो त्यसैले मैले चाहिँ तपाईँहरूसँग चाहिँ एउटा श्रमिककै नै छोराको नाताले त्यही परम्पराको नाताले म 2-3 कुरा कमिट गर्छु
मैले यो नेवा लन भन्ने चाहिँ तपाईहरु कृतिपुर कहिले जानु भएको होला हामी धेरै कुरा बेच्छौं त्यहाँ गएर झोल पदार्थ नखा हुन्छ झोल पदार्थ पनि बेच्छौं मैले भनेको संकेत बुझ्नु होला हिजोको हाम्रो एक दिनको व्यापार चाहिँ त्यो अलि राङ्गाको मासु अलि आलु अलि चिउरा अलि के बेजर पनि 5-7 लाख भयो होला मैले हिजोको रिपोर्ट लिन तपाईहरुले अचम्म होला हामी त्यहाँका कृतिपुरका श्रमिकहरु बस्यौं म कृतिपुर गइरहे नि हामीले 88 परिवारको चाहिँ साथीहरु एकदम बस्यौं राजमान मानव भन्ने हुनुहुन्छ विश्व सबै अभियानको चाहिँ कुरा गर्ने अहिले लागिरहनु भएको छ उहाँ र म हामी एउटै विचार शैलीको अलिअलि अनौठा मान्छेहरु बस्यौं राति उहाँले के भने एउटा रेस्टुरेन्ट खोल्ने भयो मैले यो पागल यो यहाँ रेस्टुरेन्ट हुँदैन मान्छे नहुन्छ म के रेस्टुरेन्ट हुन्छ भने उहाँले जिद्दी गर्नुभयो मैले 4 लाख राखेँ अनि उहाँले 4 लाख राख्नु मैले 1 लाख राखेँ 88 परिवार बनेको 6 महिनासम्म त हामीले मात्र खान जानु पर्यो कोही नै आएन घरको मान्छेले नै शङ्का गर्ने गरी चाहिँ दिनदिनै जाने अब चाहिँ शङ्का गर्नुपर्ने तहको भयो बिहानै जाने दिउँसै जाने बेलुकी जाने त्यहीँ बस्ने हामीले जम्मा 16 लाखले सुरु गरेको अहिले हाम्रो 16 करोडको पुँजी भएछ हामीले लगानी गरेको चाहिँ को हामीले डिभिडेन्ड अहिले 200% दिन सकिने भयो मैले 1 लाख दिएको चाहिँ 2 लाख रुपियाँ वर्षको डिभिडेन्ड आउने भयो प्रत्येक घरको मान्छेले रोजगारी पाएको छ है प्रत्येक घरको अहिले 88 परिवारको मध्ये हामी 300लाई चाहिँ हामी रोजगार दिन्छौँ त्यो सामान्य रोजगारी होइन हामीले त्यहाँ चाहिँ अलि होइन अरू वस्तुहरू सुकुलको उत्पादन गर्छौँ चप्पलको उत्पादन गर्छौँ हामीले डेरी चलाएछौँ बेकरी चलाएछौँ हामी टेलरिङ चलाएछौँ हामीले सहकारी चलाएछौँ अहिले पनि ब्याङ्कले हामीलाई चाहिँ विश्वास गरेर लिमिट खोलेको 33 करोड रुपियाँ छ हामी ठुलो हाउसिङ गर्दैछौँ त्यो प्रत्येक परिवारले नयाँ घर पाउने भयो भनेपछि अहिले पारम्परिक रूपमा गरिआएको श्रमिकको काम गर्ने अरू गर्ने श्रमिकको सेवा गर्ने श्रमिकको पक्षमा नारा लाग्ने त्यसको लागि चाहिँ गर्ने थुप्रा कामहरू छन् एउटा सूची होला तर मैले उठाएको कुरो के हो भने हामी अलिकति प्याराडाइम सिफ्ट जस्तो केही नयाँ पनि यसमा थप्न सक्यो महानगरपालिका त्यसमा चाहिँ बिचमा मध्यस्थता गर्न पायो भने अहिले गरिआएको चाहिँ त्यो परिभाषाभन्दा अलिकति नयाँ डेफिनेसन हुन्छ भन्ने लाग्छ मैले चाहिँ 6-7 वर्ष चाहिँ पार्टीमा खासै जिम्मेवारी नभएको बेला मैले मुलुकको धेरै भूभाग घुमेँ अहिले पनि मलाई चाहिँ 150 एउटा खानी थाहा छ मूल रूपमा जेम स्टोन त्यो बहुमूल्य अर्ध बहुमूल्य पत्थरको कुरा थाहा छ सोमदाङको यता चाहिँ 22 किलोमिटर छ यो चाहिँ लङजुङमा कति छन् के छन् अनि चाहिँ जाजरकोटमा के छ भन्ने थाहा छ मेरो मनको एउटा कुरा नयाँ डाइमेन्सनको मैले सङ्केतको कुरा गरेको मैले एउटा यस्तो खालको एउटा संयन्त्र चाहिँ हाम्रो मजदुरहरूसँग चाहिँ हाम्रो यहाँको चाहिँ यो नेतृत्ववर्गसँग चाहिँ समन्वयकारी हुने चाहिँ एउटा स्थायी संयन्त्र बनाउने स्थायी है दैनिक रूपमा चाहिँ छलफल गर्ने नयाँ विचार गर्ने लेनदेन गर्ने कहाँनिर के सहयोग गर्ने भन्ने त्यो श्रमिक दिवसमा आएर भन्ने होइन नियमित नै त्यसको सेटअप बनाउने त्यसको लागि चाहिँ महानगरपालिका कति लगानी के गर्ने एक्सपोजर दिने महानगरपालिकाले पनि अनुशिक्षण गर्ने पहिला हाम्रै कर्मचारीले अनुशिक्षण गर्ने भएपछि हामी मजदुर मैत्री हुन सक्छौँ भन्ने लाग्छ मैले चाहिँ सङ्केत गरेको जेम स्टोनको एउटा मुस्लिमहरूको चाहिँ एउटा जेम स्टोनबारे चाहिँ अन्तर्राष्ट्रिय डकुमेन्टमा लिएको छ त्यो इन्डियाको मुस्लिम धर्मको हिसाबले मुस्लिम हो उहाँले भन्यो है म मुस्लिम भए पनि पशुपतिनाथलाई मान्छु मेरो अर्को ईश्वर चाहिँ पशुपतिनाथ किन भन्यो भने उहाँले जाजरकोटको क्यानाइट भन्ने तपाईँ केवाइएनआइटिई त्यो क्यानाइट भन्ने एउटा पर्सन छ यसलाई हामीले अर्को टर्ममा चाहिँ हामी म्याग्नेसियम एल्युमिनियम सिलिकेट भन्छौँ सफ्ट खालको स्टोन तर त्यो हेर्दा निलम जस्तो हुन्छ अहिले त्यसको सबभन्दा राम्रो चाहिँ त्यो कालीकोटदेखि जाजरकोट त्यो जिल्लाभरि छ खनेपछि हुन्छ त्यो एउटा चाहिँ किलोको 15,000 छ यहीँ कहीँ हामीले प्रशोधन गर्यो त्यसलाई चाहिँ त्यो प्रविधि मसँग छ व्यापार बजार मलाई थाहा छ त्यो 1 किलो चाहिँ 1 महिनाभित्र प्रशोधन गरेर चाहिँ औँठीमा लाउने चाहिँ बनायो त्यो चाहिँ 50 लाख हुन्छ 50 लाख है त्यसैले हामीले यो श्रमिकहरूलाई श्रमको कुरालाई मालिक बनाउने आत्मनिर्भर बनाउनेको यो नयाँ बाटोको बारे पनि हामीले अनुसन्धान गर्नुपर्छ यो गर्नैपर्छ किनभने यो गरिआएको परम्परामा श्रमिकको चाहिँ यति यति पाउने यति काम गर्ने अतिरिक्त यो चाहिँ होइन पायो कि पाएन भन्नेतिर हामी अल्झिने होइन अहिले चाहिँ सुरतमा बम्बेमा पश्चिमको 50,000 डायमन्डको कटिङ गर्छ
50,000 त्यो महिनामा 1-1.5 लाख कमाउँछ उहाँहरू बम्बेमा डायमन्ड कटिङ गर्नेको यहाँहरू ग्रेनाइटको कटिङ गर्ने त्यो 50,000 को लागि हामी रोजगारी दिन सक्छौँ हामी प्रेसिजन दिन सक्छौँ त्यो मेसिन कहाँबाट ल्याउने त्यसको बजार कहाँ छ हामीले व्यवस्थित गर्न सक्यो भने यही श्रम गर्ने हातले महिनाको 1-2 लाख कमाउने ठुलो कुरा होइन हाम्रोमा यस्तो कुरा बोलिएन त्यो बोल्ने फोरम क्रिएट भएन मैले अब मेयर भए भएँ जस्तो लाएर पनि दम्ब गरे पनि बोल्या होला अब अलिअलि जिते जस्तो लाग्यो सबै वडा जित्यो त्यसपछि त निर्णय चाहिँ यहाँ कलमै 3 बोक्न थालेछ एउटा कलम चाहिँ तपाईँहरूको नाममा मजदुरहरूको लागि सुरक्षित धनातन चाहिँ रातो कलमले चाहिँ गरेपछि त निर्णयकारी कुरा न गर्नु पऱ्यो धेरै टाढा पनि छैन यही सभागृहमा आउने निर्णय गरे गरे गर्ने क्या अलिअलि निर्णय गर्दा नमिले सच्याउने जाउँला के भयो र तर निर्णय चाहिँ गर्ने निर्णय क्षमता चाहिँ नगुमाउने म अलि अनौठो मेयर बन्छु होला म चाहिँ अहिले बेलारुसमा गएको त्यहाँको मेयरले चाहिँ बेसरी रक्सी खुवायो मलाई पनि खुवाए अब खानै पर्ने रसियनहरूको चलन हुन्छ खाली भयो भने राखिहाल्ने नभए त्यो अल्गो मान्छेले कुटिहाल्ने अब यस्तो कुटी कुटी खुवायो क्या त्यसपछि मलाई ऊ 6 फिटभन्दा चाहिँ अल्गो अमिताभ भन्दा अल्गो मान्छे च्याप समाएर माथि उसको अफिसको 30औं तल्लामा ल्याएर कौशीबाट भन्छ के भन्छ के भन्छ उसको रसियन भाषा मैले बुझ्ने मैले त पहिला अङ्ग्रेजीमा बोलेको उसले बुझ्दै बुझेँ मैले त्यसपछि मैले नेवार भाषामा बोल्ने थालेँ अब नबुझ्ने चाहिँ कुरा गरेर के फरक भएर नेवार भाषामा भने ऊ पनि के भने मैले पनि भने होइन अनि त्यसपछि हाम्रो उपेन्द्र महतोजी आउनुभयो हामी सिस्टर सिस्टी राख रिलेसन राख्नु गयो क्या बेलारुससँग अनि आएपछि मैले के भन्छ यसले चाहिँ खुट्या कुट्याइ गर्यो भनेको उहाँ हाँस्दै चाहिँ के भन्छ भने यो मेरो तिमीलाई एउटा कुरा सिकाएको छ उसले के भने रहेछ भने त्यो मिन्सको अलिकति 30-40 किलोमिटर पर चाहिँ पूर्वाधार बनाएर प्राइभेट सेक्टरलाई उसले जग्गा दिएर रहेछ काठमाडौँ जत्रो जग्गा प्राइभेट सेक्टर है त्यहाँ ठुलो सिटी बनाउने काठमाडौँ ललितपुर भक्तपुर जत्रो सहर बनाउने अनि त्यहाँ उसले देशभरको मान्छेले आऊ भनेर रहेछ क्या नयाँ सहर बनाउनु भए म स्वास्थ्य दिउँला शिक्षा दिउँला आवास दिउँला यस्तो मेयर पनि हुन्छ किन भन्दाखेरि उसलाई राष्ट्रपति बन्नु पऱ्यो कहाँ टाढा गएर भोट माग्ने 50 लाख मान्छेले यहाँ थुपार्न पाए त्यहाँ नमस्कार गर्ने भोट आउँछ भन्छ नि त्यस्तो अलि दिव्यता चाहिन्छ क्या नेतृत्वमा त्यसैले यो काठमाडौँ साँच्चै गतिशील बनाउने यो काठमाडौँले जीवन्त बनाउने आर्थिक गतिविधिको केन्द्र बनाउने भए त अवसरको खोजी भएको सबै नेपालीहरूलाई यहाँ आऊ भन्नु परेन यो मात्र सहर हो जहाँ आएपछि कसैले कसैलाई दलित भन्दैन कसैले गरिब भन्दैन यस्तो चाहिँ सुन्दर समाज यो कङ्ग्लोमरेसन भन्छ यस्तो स्वस्थ समाजको चाहिँ परिकल्पना गर्न मिल्दैन अनि सबैले आऊ भनेपछि व्यवस्थापनको जिम्मा लिनु परेन व्यवस्थापन भनेको रोजगारीको जिम्मा दिनु परेन आवासको जिम्मा दिनु परेन त्यसैले अहिलेको परम्परागत चिन्तनले मात्र हामीले चाहिँ त्यो व्यवस्थापन गर्न सक्दैनौँ मसँग अहिले हाम्रो श्रद्धेय अध्यक्ष कमरेड आइसक्नु भयो कुनै मेरो फोरममा म 900 दिन चाहिँ म सार्वजनिक सुनवाई गरौँला 2-4 दिन तपाईँहरूसँग बसौँला नयाँ नयाँ आइडिया इनोभेसन कुरा गरौँला मसँग 100 यस्तो आइडियाहरू छ 100 त्यो एउटा समूहले चाहिँ गरिआएको कामलाई अलिकति रूपान्तरण गर्यो अब 20 अरबलाई अलिअलि चाहिँ प्रयत्न गऱ्यो भने चाहिँ महानगरपालिका 40 अरब हुने भइयो भने अब त्यसमा चाहिँ म श्रमिककै छोरा श्रमिककै परम्परा यो श्रमिककै पार्टीको लागि कति हिस्सा छुट्याउने महिलाहरूको लागि 33% भने जस्तै 33% श्रमिकलाई भनेर छुट्याएर के कसले अपराध लाग्ला र त्यसैले यो मान्छे अनौठो कुरा गर्छ भन्छ मेयरहरू अनौठो हुनुपर्छ अलिक अनौठो कुरै गर्नुपर्छ क्या र त्यो सबैले चाहिँ हामीले एक ठाउँमा ल्याउने कौशल यो इराकबाट आए कोही मान्छे अफगानिस्तानबाट आए चाइनाबाट आए यता टिबेटबाट आयो भारतबाट आयो सबै आएर मिलेर समर्पित भएको न यसरी नै यो नेपाल बनाएको छ त्यसैले यो काठमाडौँ खाल्टो त्यसै बनेको कारणले त्यो क्यारेक्टरलाई निरन्तरता दिने त्यसको चाहिँ मैले चाहिँ अगुवाई गर्ने स्थानमा पुगेँ जस्तो लाग्छ मैले एक दिन मैले के मान्छेहरूलाई देखाएको छु मेयर भएपछि 6 महिनासम्म कहाँ भनेको सगुन खाने भन्छ के खाएको नि थाहा छैन सगुन भनेको छ अन्डा खाछ माछा खाछ ठुल्ठुलो कुरा गरेका छ हुँदैन जितेको भोलिपल्ट 6 बजेदेखि राति 12 बजेसम्म एक दिनको सेलिब्रेसन हुन्छ
जति आउने त्यही दिन आउनु पर्यो. तर त्योभन्दा अगाडि म मेरो आमा जस्तो दिदी हुनुहुन्छ हुर्काको, उहाँले ढोग लाउन जान्छु र त्यसपछि यहाँ बस्थेँ. मलाई अन्डा दियो भने मैले अर्कोलाई दिइहाल्नु, त्यो अन्डा खायो भने त मेरो मरिहाल्छ नि. फेरि धेरै खाने बानी लाग्यो भने अरू पनि खाने बानी लाग्छ नि. होस् त पुर्याउनु पऱ्यो, त्यो खाने बानी ठिक हुँदैन नि. क्या उपहार दिने, उपहार लिएपछि त अरू पनि त लिने बानी लाग्छ नि. उपहार नल्याउने, खानेकुरा ल्यायो हुन्छ, बिस्किट ल्यायो हुन्छ, झोल पदार्थ नल्याउनु, एकदम प्रष्ट. पानी ल्यायो हुन्छ अनि बाँडचुँड गरेर खाउँला. म आफै नाच्ने, म चाहिँ 2 वर्ष चाहिँ चरिया नाच गरेको, भैरव नाच गर्ने. बेलुकी सामूहिक रूपमा भैरव नाच गरौँला, अर्को गरौँला, चरिया गरौँला. त्यसपछि 12 बजे चाहिँ बन्द भएपछि यो सगुन कार्यक्रम सिद्धो, सेलिब्रेसन सक्यो, भोलिदेखि काम गर्ने हो. त्यो 79 दिनसम्ममा मैले काम गर्दा 79 दिन सबभन्दा पहिला आम नागरिकको पीडा पखनाउने ठाउँ, जे मनमा छ गाली गर्ने हो, अरू हो कि यो अहिले सत्तो सराब गर्ने मान्छे पनि आउनु पऱ्यो, के भन्न खोजे त मैले बुझ्नु पऱ्यो, हुलुङ भनेर हुन्छ. क्यामेरा लाइन्छ, पत्रकार राखिन्छ, जे भन्ने हो सुन्न हो, आम मान्छेलाई खुला गर्ने. तर 10 बजेपछि सङ्गठित समूहहरूलाई समय दिने, 2 महिनापछि नेपाली कङ्ग्रेसलाई यति लामो चिठी लेख्ने, त्यो त्यत्तिकै आउँदैन क्या. नेपाली कङ्ग्रेसहरूलाई चाहिँ त्यत्तिकै भनेर आउँदैन, त्यो थाङ्का पठाउँछ नि प्रिन्टिङ भएको. तपाईँहरूको चाहिँ जे जे डिमान्ड छ केन्द्रीय समिति समय आऊ काठमाडौँमा आएर सन्दर्भमा त्यसलाई चाहिँ टुङ्गो लाउने भन्ने नेपाली कङ्ग्रेसले ल्याएको जम्मै एजेन्डा पास गरेपछि महानगरपालिकाको थप आलोचना हुँदैन अनि सहज रूपमा काम गर्न पाइन्छ भन्ने लाग्छ. अरू पार्टीहरू पनि आऊ भन्ने. त्यसैले आधारभूत कुराहरू सक्यो, मुद्दाहरू सक्यो भने मेरो प्रशासनिक सुधारको काम त्यही हुन्छ. त्यो भनेको पछाडि मेरो अफिसर सबै राख्ने, जुनियरलाई पनि राख्ने, को को आउने पऱ्यो. अरू एजेन्सी राखेपछि तपाईँहरू आएर मेरो कुनै अफिसरले जुनियरले यो बेला नक्सा पासमा यति खाएको भनियो भने त्यहीँनिर चाहिँ पहिला छाप लाउने, पहिला चाहिँ निलम्बन गर्ने, सिद्धो कान्ने, उपचार खोज्न जाने. भ्रष्टाचार गर्नेहरू चाहिँ उपर केशव स्थापितको काम होइन, व्यक्ति व्यक्ति छानबिन गर्ने. तर नागरिकले सप्रमाण आफै केही चाहिँ सक्यो अनि पछि नयाँ चेतना भएको, विश्वास भएको मान्छेहरूलाई यो गाँसेर नयाँ महानगरपालिका गरिन्छ. र म अहिले धेरै होइन, मसँग 200-400 एउटा यस्तो इनोभेटिभ आइडियाज छ. त्यो श्रमिक मैत्री हुन्छ होला, अपाङ्ग मैत्री हुन्छ होला. त्यो चाहिँ अलिकति शिक्षाको कुरा गर्दाखेरि अहिलेसम्म हेपिएका दलित भन्नेहरूलाई 10 वर्षमा त्यसको पूर्वाधार भयो. 10 वर्षमा दलित भन्ने, दलित सक्य जम्मै ललित ललित छ नि, ललित चाहिँ कुरा गर्ने हुन्छ. कहाँ दलित चाहिँ हामीले राख्न सक्छौँ? अरू ठाउँमा कहीँ अलिअलि इन्टरप्रेस होइन, अलिअलि प्रेसिपिटेसन अलिअलि चाहिँ रहला, तर काठमाडौँ उपत्यकामा रहन छैन. त्यो मैले चाहिँ तपाईँहरू समितिसँग प्रतिज्ञा गरेँ. त्यसैले यहाँ एजेन्डा छ, यो बोल्ने विषय होला नि, तर यहाँ बोलेर के गर्ने? तपाईँहरूले पनि संवाद टिम बनाउनु थाल्नु है. संवाद गर्ने, यो माग गर्ने, फेरि यो चाहिँ यति देला कि नदेला भनेर त्यो सानो पाराले नगरौँ है. यति त माग्ने नै भन्ने क्या, यो पनि माग्ने, यो पनि माग भन्ने, मैले हेरेँ जस्तो गर्ने. अनि अब केपी कमलको मुहार सम्झिने, अनि दना दन सही ठोकेपछि त निर्णय त हुन्छ होला नि. त्यसैले यो सजिलो बाटो रोजौँ. मेरो नेतृत्व माथिको मेरो निष्ठा यही हो, कहीँ चुप हुने दिन छैन, कहीँ चुप हुने दिन छैन. यदि भनेपछि त लाल सलाम भन्न पाइन्छ होला, लाल सलाम.